ल अब यो न्युमेरिकलमा हेरौँ त एकचोटि यसमा के छ भन्दाखेरि द रिजन y इज लेस देन 0 रिजन 1 सेम अगाडि जुन इलेक्ट्रिक बाउन्डरी कन्डिसन छ त्यस्तै खाले क्वेसन हुन्छ सेम एउटै खाले केही फरक हुँदैन जस्ट के फरक हुन्छ भन्दाखेरि एच भेक्टरको ठाउँमा चाहिँ अब अगाडि ई भेक्टर थियो डी भेक्टर हुन्थ्यो डी भेक्टरको ठाउँमा है अनि सेम एउटै न्युमेरिकल हुन्छ अब यहाँनिर के छ भन्दाखेरि द रिजन y इज लेस देन 0 73 साउन्डमा सोधेको छ y इज लेस देन 0 इज एयर मिडियम एन्ड y इज ग्रेटर देन 0 इज 0 has mu r equals to 10 अब एयर मिडियम भन्न साथ के हुने हो त भन्दाखेरि यसको जुन म्याग्नेटिक पर्मियाबिलिटी छ पर्मियाबिलिटी म्यू भनेको कति हुन्छ त भन्दाखेरि म्यू r equals to 1 हुन्छ अथवा म्यू equals to म्यू नट हुन्छ है एन्ड द युनिफर्म म्याग्नेटिक फिल्ड एस भेक्टर कस्तो यति छ भने इन रिजन 1 फाइन्ड बी भेक्टर एन्ड एस भेक्टर इन रिजन 2 रिजन 1 मा चाहिँ दिएको छ भने रिजन 2 मा निकाल्न भनेको छ अब यसको लागि सेम हो हामीले अस्ति गरे जस्तै के गर्नु पर्यो त भन्दाखेरि रिजन 1 y इज लेस देन 0 छ भने रिजन के भयो त y इज ग्रेटर देन 0 भनेपछि त्यो दुईटा बीचको बाउन्डरी भनेको कति हुने भयो त y कस्तो 0 भन्ने एउटा लेयर अथवा 0 भन्ने चाहिँ एउटा प्लेन हुने भयो हैन त्यसो भए हाम्रो नर्मल भेक्टर कहाँदेखि कहाँ हुन्छ त भन्दाखेरि y इज लेस देन 0 देखि y इज ग्रेटर देन 0 भनेपछि ए y डाइरेक्सनमा आउँछ दैट इज ए त्यसपछि b1 निकाल्नलाई हामीले के गर्नु पर्यो त जस्ट यो यसलाई चाहिँ हामीले फर्मुला लगायो अथवा यहाँबाट हामीले यसैबाट चाहिँ के गर्न सक्छौं त hn1 बाट bn1 bn2 निकाल्न सक्छौं bn1 hn1 ओके bt1 भनेर निकाल्न सक्छौं हैन अनि यसरी आइसकेपछि हामीले के गर्छौं त भन्दाखेरि लास्टमा बाउन्डरी कन्डिसन लिन्छौं बाउन्डरी कन्डिसनमा हाम्रो के छ त भन्दाखेरि फर्स्टमा bn2 भेक्टर इक्वल्स टु bn1 भेक्टर हैन यो एउटा बाउन्डरी कन्डिसन छ अर्को भनेको चाहिँ के छ त ht1 - ht2 इक्वल्स टु an12 क्याप क्रस के भेक्टर अब यो के भेक्टर भनेको केही दिएको छ त छैन के भेक्टर केही दिएको छैन भन्नुको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो भनेको के हो त नन कन्डक्टिङ मटेरियल हो यसमा चाहिँ कन्डक्टिभिटी जुन सरफेस करेन्ट डेन्सिटी छ के भेक्टर त्यो चाहिँ के हुन्छ त 0 हुन्छ है त्यो भनेको चाहिँ के हुन्छ त 0 हुन्छ त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि st2 भेक्टर इक्वल्स टु st1 भेक्टर गर्न पायो है यो गरेपछि हामीले के गर्न सक्यौं त भन्दाखेरि सेम अगाडिको जुन इलेक्ट्रिकल बाउन्डरी कन्डिसन छ त्यसकै पार्ट भयो है सर र त्यही पार्ट चाहिँ हामीले गर्यो st2 निकाल्यौं st2 निकालेपछि हामीले bt2 निकाल्न सकिन्छ त्यसलाई दुईटालाई के गर्नु पर्यो यहाँबाट t2 आयो यहाँबाट n2 आयो यो दुईटालाई एडिसन गरेपछि b2 आयो b2 आइसकेपछि हामीले डाइरेक्ट के गर्न सक्छौं s2 यसरी निकाल्न सकिन्छ ठीक छ यसमा मैले धेरै टाइम दिइन है अगाडिको ठिक्क त्यही पार्ट हो है अब यसमा एउटा फरक चाहिँ के छ भन्दाखेरि कहाँ छ भन्दाखेरि यहाँनिर छ यस्तो जस्तै यहाँनिर के दिएको छ भन्दाखेरि यसमा पनि फरक छ यो चाहिँ अगाडि भनिसके मैले यसमा पनि के छ भन्दा यदि यस्तो इन्क्लाइन खाली प्लेन दिएको छ भने ग्रेडियन्ट अफ फंक्शन डिवाइडेड बाइ म्याग्निट्युड अफ ग्रेडियन्ट अफ फंक्शन यसरी चाहिँ के गर्छौं त भन्दाखेरि हामीले युनिट भेक्टर निकाल्छौं यसरी युनिट भेक्टर निक्लिसकेपछि हामी के गर्छौं त युनिट भेक्टर निक्लिसकेपछि यो भेक्टरलाई चाहिँ हामीले के गर्छौं त युज गरेर हामीले नर्मल डाइरेक्सन hn1 र bn1 निकाल्न चाहिँ यसरी हामीले युज गर्छौं h1 भेक्टर डट an12 अनि फेरि an12 हाल्ने यहाँबाट के आउँछ त भन्दाखेरि नर्मल भेक्टर आउँछ है यो चाहिँ आइडिया लाउनु पर्यो यो चाहिँ हाम्रो इन्क्लाइनको केसमा अब अर्को एउटा केस के हुन सक्छ भन्दाखेरि जस्तै के भेक्टर दिन सक्छ यहाँनिर छ ल के हुन्छ त भन्दाखेरि के भेक्टर दिएको केस हुन सक्छ के भेक्टर दिएको केसमा हाम्रो बाउन्डरी कन्डिसन के हुन्छ त भन्दाखेरि bn2 भेक्टर इक्वल्स टु bn1 त सेम हो बाउन्डरी कन्डिसन यो bn2 र bn1 को केस भनेको तर के हुन्छ त भन्दाखेरि यो कन्डिसन चाहिँ जुन st1 - st2 भनेको चाहिँ के हुन्छ त फरक हुन्छ ठीक छ st1 - st2 भेक्टर इक्वल्स टु कति हुन्छ त भन्दाखेरि an12 क्रस के भेक्टर आउँछ भनेपछि यसलाई चाहिँ हामी के गर्नु पर्यो त भन्दाखेरि चेन्ज गर्नु पर्यो यो चाहिँ हाम्रो के हुन्छ त बाउन्डरी कन्डिसन यो लाउनु पर्यो ठीक छ के भेक्टर दिएको केसमा भनेपछि हामीले के चाहियो त भन्दाखेरि यहाँनिर के भेक्टर दिएको छ सो हाम्रो बाउन्डरी कन्डिसन यो लाउनु पर्यो फर्स्टमा त्यसपछि सेकेन्ड बाउन्डरी कन्डिसनमा हामीले यो लाउनु पर्यो यहाँनिर के भेक्टरको भ्यालु दिएको छ यही नर्मल भेक्टर हामीले निकाल्न सकिहाल्छौं यहाँनिर नर्मल भेक्टर कसरी निकाल्छौं भन्दाखेरि यहाँनिर उसले z इक्वल्स टु 0 र z इक्वल्स टु z इज ग्रेटर देन 0 दिएको छ भनेपछि रिजन 1 वेयर z इज ग्रेटर देन 0 भनेपछि यसको an क्याप भनेको कति हुन्छ त -az क्याप हुन्छ ठीक छ -az क्याप भनेपछि यो -az क्याप राखेपछि हाम्रो जे भ्यालु आउँछ त्योबाट चाहिँ bn1 आउँछ bn1 आइसकेपछि हामीले bn2 को भ्यालु त्यही राख्न पायो त्यसपछि चाहिँ हामीले अर्को बाउन्डरी कन्डिसन लाएर bt1 र bt2 को भ्यालुहरु निकाल्न सकिन्छ यसलाई पनि मैले के धेरै चाहिँ एक्सप्लेन गरिन सजिलो छ यो जस्ट तिमीहरुले एकचोटी हेर्नु यो 2074 असोजको अब अरु चीज चाहिँ तिमीहरुले गर्न सकिहाल्छौ है एंगलहरु निकाल्नु पर्यो भन्देखि यस्तो खाली एंगल θ2 निकाल्यो भन्देखि मैले अगाडि पनि भनिसकेको छु θ2 निकाल्नलाई के गर्नु पर्यो त cos इन्भर्स
हैन cos इन्भर्स नर्मल कम्पोनेन्ट डट फुल कम्पोनेन्ट फुल जस्तै नर्मल भनेको bn1 डट b1 डिभाइडेड बाइ म्याग्निट्युड अफ bn1 डट म्याग्निट्युड अफ b1 त्यसरी चाहिँ हामीले के गर्न सक्छौं त एंगलहरु निकाल्न सकिन्छ यस्तो मजाले दिरै हुन्छ यो न्युमेरिकलहरु मैले यहाँ धेरैवटा राखिदिएको छ तिमीहरुले प्र्याक्टिस गर्न सक्छौ है यहाँ प्र्याक्टिस गर्यो भने देखि अझ तिमीहरुलाई क्लियरिफाई हुन्छ है ओके ल एंगल निकाल्ने पनि यो फर्मुलाहरु छ सकिन्छ यो सजिलो छ त्यही भएर मैले छोड्दिए यसलाई ल अब च्याप्टर 4 सुरु गर्छु है म ओके हाम्रो च्याप्टर 4 मा के छ भन्दाखेरि वेभ एन्ड वेभ इक्वेसन भन्छ अथवा वेभ इक्वेसन एन्ड प्रोपागेसन भन्छ के वेभ प्रोपागेसन अब यसमा हामी के पढ्छौं त भन्दाखेरि हामीलाई चाहिने जुन वेभहरु छ इलेक्ट्रोम्याग्नेटिक वेभ त्यो वेभको एक्सप्रेसनलाई चाहिँ डिराइभ गर्नलाई चाहिने हामीले डिफरेन्ट लजहरु पढ्छौं पहिला त्यसपछि डिफरेन्ट म्याक्सवेलको एक्सप्रेसन्सहरु हामीले यहाँनिर डिफाइन गर्छौं त्यो भनेको चाहिँ हामीले टाइम भ्यारिङ फिल्ड भनेर पढ्छौं हामीले यसमा खासमा टाइम भ्यारिङ फिल्ड भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ के हुन्छ त टाइमसँग भ्यारी हुन्छ है त्यस्तो फिल्डहरु चाहिँ हामीले यो च्याप्टर 4 मा पढ्छौं जसले गर्दाखेरि जुन अगाडि हामीले डिफाइन गरेको म्याक्सवेल्स इक्वेसन्सहरु छ त्यो डिफाइन गरेको इक्वेसन्सहरु चाहिँ यहाँ आएर के हुन्छ त चेन्ज हुन्छ है अब त्यसपछि फर्स्टमा चाहिँ हामीले के पढ्छौं त भन्दाखेरि फ्याराडेज ल यो तिमीहरुले पहिला पनि पढिसकेका छ फ्याराडेज ल फ्याराडेज लले के भन्छ त भन्दाखेरि कुनै पनि म्याग्नेटिक फिल्ड भएको ठाउँमा चाहिँ मैले के गरे त भन्दाखेरि कुनै पनि कन्डक्टर जसलाई चाहिँ मैले के गरे त क्लोज लुप बनाए क्लोज लुप भनेको कन्डक्टिङ सर्किटको रूपमा चाहिँ मैले एउटा क्लोज पार्ट बनाए भनेदेखि त्यो पार्टमा के हुन्छ त त्यो पार्टलाई मैले म्याग्नेटिक फिल्डमा अथवा म्याग्नेटिक फ्लक्स चाहिँ त्यसमा पर्ने गरिराखे भनेदेखि त्यसमा के हुन्छ त करेन्ट इन्ड्युस हुन्छ है अथवा त्यसमा करेन्ट इन्ड्युस भएर के हुन्छ त त्यसको दुईटा इन्डमा चाहिँ के हुन्छ त पोटेन्शियल अथवा ईएमएफ चाहिँ जेनेरेट हुन्छ है जसलाई इलेक्ट्रोमोटिभ फोर्स ईएमएफ भनेर भन्छौं त्यो चाहिँ के हुन्छ त जेनेरेट हुन्छ है त्यो जेनेरेट हुन्छ त्यसलाई हामी के भन्छौं त भन्दाखेरि फ्याराडेज ल स्टेटमेन्टको रूपमा हेर्दाखेरि द इन्ड्युस्ड ईएमएफ है इन्ड्युस्ड ईएमएफ भीईएमएफ इन्भोल्भड इन एनी क्लोज सर्किट भनेको कुनै पनि क्लोज सर्किटमा इज इक्वल टु द टाइम रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिंकेज बाइ द सर्किट भनेपछि मैले म्याग्नेटिक फिल्ड जुन छ त्यो म्याग्नेटिक फिल्डको फ्लक्स भ्यालु त्यो फिल्डको चाहिँ स्ट्रेन्थ भनौं न हैन त्यसको स्ट्रेन्थ कति छ त है त्यो स्ट्रेन्थ चाहिँ त्यो सर्किटसँग क्लोज पार्ट अथवा क्लोज लुपसँग चाहिँ कति लिंक भएको छ त है त्यो लिंकको आधारमा के हुन्छ त भन्दाखेरि त्यो इन्ड्युस्ड ईएमएफ चाहिँ भ्यारी हुन्छ है अब यसमा के हुन सक्छ त भन्दाखेरि इन्ड्युस्ड ईएमएफ को भ्यारिएसन कसरी हुन सक्छ त भनेर उले तीनटा पोइन्टमा चाहिँ उले एक्सप्लेन गरेको छ पहिला हामीले प्लस 2 मा पढ्यो भने त्यही हो है स्कुल लेभलमा पनि सायद फ्याराडेज ल पढेको हुनुपर्छ है स्कुलमा 10 क्लासमा पनि पढ्या होला 9 10 मा त्यसपछि यसमा के भन्छ त भन्दाखेरि यसले जस्ट एक्सप्रेसनको रूपमा देख्दाखेरि चाहिँ भीईएमएफ भनेको चाहिँ माइनस d5 बाइ dt माइनस d5 भनेको फ्लक्स d5 भनेको चाहिँ के हो त फ्लक्सको चेन्ज d5 बाइ dt भनेको फ्लक्स चेन्ज पर युनिट टाइम चेन्ज हैन कति टाइम चेन्ज हुँदाखेरि कति फ्लक्स चाहिँ भ्यालु चेन्ज भएको छ त हो त्यो एक्सप्रेसनलाई हामी के भन्छौं त भन्दाखेरि भीईएमएफ को एक्सप्रेसन भयो माइनस d5 बाइ dt अब यहाँनिर हेरौं त यसमा के छ भन्दाखेरि d5 बाइ dt भनेको त फ्लक्सको चेन्ज पर युनिट टाइम भयो अब यहाँनिर माइनस किन रिप्रेजेन्ट गरेको त अथवा नेगेटिभ साइन किन राखेको त भीईएमएफ मा भन्दाखेरि यसले के गर्छ त भन्दाखेरि यो जुन नेगेटिभ साइन राख्ने पार्ट चाहिँ कहाँबाट आयो भन्दाखेरि लेन्ज लले दिएको अथवा लेन्ज भन्ने साइन्टिस्टले चाहिँ डिफाइन गरेको भएर यसलाई लेन्ज ल पनि भन्छ त्यो नेगेटिभ साइन किन दिन्छ त भन्दाखेरि उले के भन्छ भन्दाखेरि स्टेटमेन्ट जुन भीईएमएफ छ त्यो इन्ड्युस्ड ईएमएफ त्यो इन्ड्युस्ड ईएमएफ ले के गर्छ भन्दाखेरि जुन पहिलाको फिल्ड बी भेक्टर अथवा फ्लक्स फाइ को जुन छ म्याग्नेटिक फिल्डको जुन डिरेक्सन त्यो डिरेक्सन भन्दा के गर्छ त अपोजिट डिरेक्सनमा चाहिँ के गर्छ त त्यसले काम गर्छ भन्नुको अर्थ जस्तै मैले कुनै सप्लाई दिएर कोइल अथवा वाइन्डिङ्समा चाहिँ के गरे त म्याग्नेटिक फिल्ड जेनेरेट गरे त्यसले गर्दाखेरि एउटा कन्डक्टर त्यसको नजिकमा रहेको कन्डक्टरमा चाहिँ करेन्ट इन्ड्युस भयो त्यसमा मैले क्लोज पार्ट अथवा क्लोज सर्किट बनाइदिए थिए कन्डक्टरमा त्यहाँनिर के भयो त करेन्ट इन्ड्युस भयो अब त्यहाँ इन्ड्युस भएको जुन करेन्ट छ अथवा जुन भोल्टेज छ त्यसले के गर्छ त भन्दा त्यसले पनि एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ है त्यसले पनि के गर्छ त एउटा म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ तर त्यसको करेन्ट के हुन्छ त एकदम थोरै इन्ड्युस करेन्ट एकदम थोरै भएको कारणले गर्दाखेरि त्यसले जुन प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड छ त्यो भनेको एकदम सानो हुन्छ है तर त्यसले के गर्छ त भन्दाखेरि जुन यो मेजर जुन हामीले सप्लाई गरेको म्याग्नेटिक फिल्डको जुन सोर्स छ त्यसलाई के गर्छ त अपोज गर्नलाई
हेल्प गर्छ अथवा अपोज गर्ने काम गर्छ त्यसले। भनेपछि म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ के हुन्छ त भन्दाखेरि जुन इन्ड्युस्ड भोल्टेज छ त्यसले प्रोड्युस गर्ने म्याग्नेटिक फिल्ड भनेको जहिले पनि अपोजिट टु द ओरिजिनल म्याग्नेटिक फिल्ड, ठिक छ, ओरिजिनल म्याग्नेटिक फिल्ड अथवा जसले चाहिँ हामीलाई करेन्ट इन्ड्युस गराएको छ त्यो फिल्डलाई चाहिँ के गर्छ त रोक्न खोज्छ, रेजिस्टेन्सको रूपमा काम गर्छ। त्यही भएर के हुन्छ त भन्दाखेरि यो इएमएफलाई हामीले नेगेटिभ इएमएफ भनेर लेख्छौँ, माइनस रिप्रेजेन्ट गर्छौँ है। अब फाराडेज लले के भन्छ त भन्दाखेरि फाराडेज लले त्यो इएमएफ जेनेरेसन चाहिँ के हुन्छ त भन्दाखेरि 3 थरीबाट हुन्छ, ठिक छ। एउटा थरी भनेको के भन्छ त भन्दाखेरि मैले चाहिँ के गरेँ त भन्दाखेरि त्यो जुन फ्लक्स छ म्याग्नेटिक फ्लक्स, त्यसमा त्यो सर्किटमा पर्ने म्याग्नेटिक फ्लक्सको जुन भ्यालु छ त्यसलाई के गरेँ त भ्यारी गरेँ। भन्नुको अर्थ मैले टाइमसँग त्यसलाई के गरेँ त चेन्ज गरेँ। भने जस्तै मैले डिसी करेन्ट पास गर्नुपर्ने ठाउँमा चाहिँ एसी करेन्ट पास गरिदिएँ भने अब त्यसको वरिपरि के हुने भयो त फेरि म्याग्नेटिक फिल्ड जेनेरेट हुने भयो, ठिक छ। तर के हुन्छ त भन्दाखेरि त्यो म्याग्नेटिक फिल्डको भ्यालु के हुन्छ त चेन्ज हुन्छ। एसी करेन्ट हुनसाथ के हुन्छ एकचोटि 0 एकचोटि 1 0 1 0 भए जस्तै त्यस्तो खाले के हुन्छ त भन्दाखेरि साइनोसोइडल पार्टमा चाहिँ त्यो भ्यालुजहरू चेन्ज हुन्छ। त्यसरी चेन्ज हुँदाखेरि के हुने भयो त भन्दाखेरि त्यो जुन सर्किट छ क्लोज सर्किट त्यसमा चाहिँ लिङ्क भएको फ्लक्सको भ्यालु भ्यारी हुन्छ। हो त्यसरी भ्यारिएसन आउँदाखेरि पनि के हुन्छ त भन्दाखेरि त्यहाँनिर करेन्ट अथवा भोल्टेज इन्ड्युस हुन्छ है। यो भयो एउटा थरी, यसलाई हामी भन्छौँ ट्रान्सफर्मर इएमएफ। यसरी जेनेरेट भएको जुन इएमएफ छ त्यसलाई हामी भन्छौँ ट्रान्सफर्मर इएमएफ भन्नाले ट्रान्सफर्मरमा के हुन्छ त प्राइमरी र सेकेन्डरी वाइन्डिङमा डाइरेक्ट कनेक्टिभिटी हुँदैन, जस्ट के हुन्छ त भन्दाखेरि तिनीहरूको बिचमा इन्सुलेसन मेटेरियलहरू राखेको हुन्छ र त्यहाँनिर के हुन्छ त भन्दाखेरि तिनीहरू बिचमा फर्स्ट प्राइमरी वाइन्डिङ्सबाट चाहिँ सेकेन्डरी वाइन्डिङ्समा जाँदाखेरि के हुन्छ त भन्दाखेरि म्याग्नेटिक फिल्डले गर्दाखेरि इन्ड्युस करेन्टहरू चाहिँ जेनेरेट हुन्छ। भनेपछि यसलाई त्यो कारणले गर्दाखेरि के भन्छ त भन्दाखेरि म्याग्नेटिक के भन्छ ट्रान्सफर्मर इएमएफ। र प्राइमरी वाइन्डिङ्समा हामीले एसी करेन्ट पास गरेपछि सेकेन्डरीमा के हुन्छ त त्यही आधारमा चाहिँ हाम्रो करेन्ट इन्ड्युस हुन्छ है। यो चाहिँ ट्रान्सफर्मरको प्रिन्सिपलमा काम गर्ने भएर ट्रान्सफर्मर इएमएफ भन्छ। त्यस पछाडि अर्को छ मोसनल इएमएफ अथवा यसलाई हामी भन्छौँ जेनेरेटर इएमएफ। भनेको कस्तो त भन्दाखेरि हामीले जुन फिल्ड छ म्याग्नेटिक फिल्ड त्यसलाई चाहिँ कन्स्ट्यान्ट राख्यो भने डिसी करेन्ट पास गरे त्यसको फिल्ड चाहिँ के छ त युनिफर्म छ, कन्स्ट्यान्ट छ बी भेक्टर चाहिँ। तर के गर्यो त भन्दाखेरि जुन कन्डक्टर छ त्यो कन्डक्टरलाई के गर्यो त मैले मुभमेन्टमा ल्याएँ। भनेको अर्थ त्यो कन्डक्टरलाई मोसनमा ल्याएँ, जसले गर्दाखेरि त्यो कन्डक्टरमा पर्ने जुन म्याग्नेटिक फिल्ड छ त्यो फिल्ड चाहिँ के भयो त भ्यारी भयो। जस्तै यो हाम्रो टर्बाइनहरूले जेनेरेट गर्नेवाला जुन हाइड्रो पावरहरू छ त्यो हाइड्रो पावरमा पनि के हुन्छ त सबै यस्तै खाले हुन्छ। के हुन्छ त भन्दाखेरि मेजर चाहिँ म्याग्नेटिक फिल्ड हुन्छ, त्यो बिचमा चाहिँ के गर्छ त कन्डक्टरलाई मुभ गराएर त्यहाँबाट करेन्ट इन्ड्युस गर्ने हो होइन, अथवा त्यहाँबाट भोल्टेज इन्ड्युस गर्ने हो। त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि मोसनल अर जेनेरेटर इएमएफ हो है। त्यो चाहिँ हाम्रो सेकेन्ड टाइपको भयो। अब यो दुईटै टाइपलाई युज गरेर पनि के गर्न सक्छ त हाइब्रिड टाइपको चाहिँ इएमएफहरू जेनेरेट गर्न सक्छ, जसलाई हामी के भन्छौँ त कम्बाइन्ड अथवा यसलाई हामी टोटल इएमएफ भनेर पनि निकाल्न सकिन्छ है। यो भनेको हाम्रो फाराडेज लको बेसिक कुराहरू हो। अब यसमा चाहिँ हामीले इक्जाममा सोध्ने भनेको चाहिँ फाराडेज लको स्टेटमेन्ट सोध्छ, त्यस पछाडि चाहिँ ट्रान्सफर्मर इएमएफ भनेको के हो र यसको एक्सप्रेसन चाहिँ डिराइभ गरेर भन्छ। यो 2-3 मार्क्सको 4 मार्क्ससम्मको सोध्छ। त्यस पछाडि अर्को छ मोसनल इएमएफ भनेको के हो र त्यसको एक्सप्रेसन चाहिँ डिराइभ गरेर हुन्छ, ठिक छ। अब बेसिक कुरो हेरौँ त। अब मैले एउटा मात्र वाइन्डिङ युज गरेँ कन्डक्टरमा भने जस्तै भन्नुको अर्थ जुन कन्डक्टर सर्किट छ त्यो सर्किटमा चाहिँ मैले एउटा मात्र टर्न युज गरेँ भनेदेखि त्यसमा के हुन्छ त -d5/dt हुन्छ। अब मैले मल्टिपल टर्न्सहरू युज गरेँ भने कति हुन्छ त -n/d5/dt, ठिक छ। त्यस्तो खाले भयो। त्यो भनेको चाहिँ इएमएफ इन्ड्युस गर्दाखेरिको पार्ट हो। अब फर्दर मैले के गर्न सक्छु त भन्दाखेरि भिइएमएफ भनेको चाहिँ पोटेन्सियल हो। पोटेन्सियलको एक्सप्रेसनलाई चाहिँ मैले इन टर्म्स अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्म्समा चाहिँ मैले रिप्रेजेन्ट गर्न सक्छु। द्याट इज भी इक्वल्स टु कति हो त माइनस क्लोज लुप इन्टिग्रल ई डट डिएल। यो कहाँबाट आयो त भन्दाखेरि वर्क डनबाट आएको होइन। वर्क डन भनेको क्यू इन्टु ई डट डिएल हो। भनेपछि यहाँनिर के गर्न सक्छु त भन्दाखेरि क्यू फोर्स बाई अथवा क्यू बाई डब्लु बाई क्यू भनेको के हो त भन्दाखेरि पोटेन्सियल भयो। द्याट इज भी इक्वल्स टु डब्लु बाई क्यू इक्वल्स टु माइनस इन्टिग्रल ई डट डिएल, ठिक छ। त्यो आइसके पछाडि यहाँ मैले के गर्न सक्छु त भन्दाखेरि फर्दर यो माइनस जुन छ यो माइनसलाई के गर्छु त हटाइदिन्छु। किन भन्दाखेरि जुन भी भन्ने पोटेन्सियल छ अगाडिको त्यो भनेको हाम्रो जुन इएमएफ प्रड्युस गर्नलाई चाहिँ इन्ड्युस गर्ने फ्लक्स इन्ड्युस गर्नेवाला चाहिँ फ्लक्स जेनेरेट गर्नेवाला पोटेन्सियल थियो। त्यही भएर त्यसमा चाहिँ नेगेटिभ साइन आउँछ। तर यो भनेको के छ त त्यसलाई अपोज गर्ने भएको कारणले गर्दाखेरि भिइएमएफलाई हामी के गर्छौँ त यहाँनिर पोजिटिभ साइन दिन्छौँ। जुन हामी अगाडि -d5/dt गरे जस्तै यहाँ पनि के गर्छौँ त माइनस इन्टु माइनस गर्दा प्लस साइन आउँछ। अब यो भनेको चाहिँ के हो त जेनरल इक्वेसन भयो। अब यसलाई फर्दर हामीले के गर्न सक्छौँ त भन्दाखेरि
इन टर्म्स अफ फ्लक्स भ्यालु चाहिँ छ भनेदेखि डिफाई छ भनेदेखि डिफाईको ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि फाई इक्वल्स टु इन्टिग्रेसन अफ बी भेक्टर डट डिएस राख्न सक्छौँ। यो कहाँबाट आयो त भन्दाखेरि हाम्रो फ्लक्स डेन्सिटीको डेफिनेसनबाट। योबाट चाहिँ फाईको ठाउँमा हामीले बी डट डिएस राख्न सक्छौँ। अनि यो जुन माथिको जुन छ फर्स्ट वाला भिएमएफ इक्वल्स टु माइनस डी फाई बाई डिटी इक्वल्स टु अब तलको जुन छ इन्टिग्रेसन क्लोज लुप इन्टिग्रेसन ई डट डिएल भनेको त्यो चाहिँ के हो त भन्दाखेरि जेनरल एक्सेप्सन भयो। अनि फाईको ठाउँमा हामीले इन्टिग्रेसन बी डट डिएस राख्दाखेरि के हुने भयो त माइनस डी बाई डिटी इन्टिग्रेसन बी डट डिएस हो। यो जुन एक्सप्रेसन छ फाइनल भनेको यो चाहिँ कम्बाइन्ड वाला एक्सप्रेसन भयो है। यो दुईटालाई चाहिँ कम्बाइन गरेको एक्सप्रेसन भयो है। यो भनेको हाम्रो के हो त फ्याराडेज लले दिएको मेजर एक्सप्रेसन। ठिक छ, फ्याराडेज लले दिएको मेजर बेसिक एक्सप्रेसन भनेको चाहिँ यो भयो। यो भनेको चाहिँ मेजर अथवा यसलाई चाहिँ के गर्यो त भन्दाखेरि उसले अब अगाडिको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीसँग कोरिलेट गरेर बनाएको एक्सप्रेसन भयो। म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड कोरिलेट गरेर अब यसलाई चाहिँ हामी युज गरेर के गर्छौँ त ट्रान्सफर्मर इएमएफ र मोसनल इएमएफ को डेरिभेसन गर्छौँ। ठिक छ, अब ट्रान्सफर्मर इएमएफ भनेको के हो मैले अघि पनि भने बी भेक्टर चाहिँ भ्यारी भएको। यदि बी भेक्टर टाइमसँग भ्यारी छ भनेदेखि मैले के गर्न सक्छु त भन्दाखेरि यो डी बाई डिटीलाई मैले के गर्न सक्छु इन्टिग्रेसन भित्र लान सक्छु। इन्टिग्रेसन भित्र राख्दाखेरि यो के हुन्छ त पार्शियल डेरिभेटिभ हुन्छ द्याट इज माइनस डेल बी भेक्टर बाई डेल टी हुन्छ। यो गरेपछि हाम्रो यो एक्सप्रेसन आयो। अब यो एक्सप्रेसनमा हेरौँ त यो भनेको कुनसँग एक्सप्रेसनसँग सेम सेम जस्तो देखिन्छ त भन्दाखेरि यो भनेको हाम्रो केसँग बराबर हुन्छ भन्दाखेरि हाम्रो केसँग भन्दाखेरि स्टोक्स थ्योरमसँग है। यसो हेर्दाखेरि स्टोक्स थ्योरमसँग चाहिँ अलमोस्ट सिमिलर जस्तो देखिन्छ है। यो कारणले गर्दाखेरि यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि यो एक्सप्रेसनलाई हामीले स्टोक्स थ्योरमबाट डाइरेक्ट गर्दाखेरि ई डट डिएल फर्स्ट स्लाइडमा त्यो भी भनेको युनिट हो कि उनै हो कुचाइमा त्यो यो भन्दा अगाडिको स्लाइडमा यसमा कहाँनिरको भी खोइ त सर त्यो भन्दा नि अगाडिकोमा यो भी युनिट हो भोल्ट भनेको। यो लास्टको भी भनेको भोल्ट, यो भी होइन भोल्ट युनिट हो यो है। माइनस डी फाई बाई डिटी मात्रै हो एक्सप्रेसन। ठिक छ, यो चाहिँ युनिट राखेको भोल्ट भनेर। ओके, त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो ई डट डिएल क्लोज लुपमा छ भने यसलाई हामीले स्टोक्स थ्योरमबाट के गर्न सक्छ त डेल क्रस ई भेक्टर डट डिएस भेक्टर। अब यसमा पनि डिएस आउँछ यहाँ पनि डिएस आउँछ भने चाहिँ दुईटालाई कोरिलेट गर्न पाए द्याट इज डेल क्रस ई भेक्टर इक्वल्स टु माइनस डेल बी भेक्टर बाई डेल टी हो। यो जुन एक्सप्रेसन छ यो भनेको म्याक्सवेल्स इक्वेसन फर टाइम भ्यारिङ फिल्ड। पहिला के थियो भन्दाखेरि म्याक्सवेल इक्वेसनमा पहिला डेल क्रस ई भेक्टर इक्वल्स के थियो 0 थियो। अब के भयो यो 0 भएन माइनस डेल बी भेक्टर बाई डेल टी आयो। यो भनेको कारणले गर्दाखेरि भन्दाखेरि यो फिल्ड के छ त टाइमसँग भ्यारी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो टर्म आयो है। भनेको हाम्रो टाइम भ्यारिएन्ट र टाइम इन्भ्यारिएन्टमा के हुन्छ त म्याक्सवेल इक्वेसन पनि फरक हुन्छ अथवा एम्पियर सर्किटको ल पनि फरक हुन्छ है। त्यो चाहिँ हामीले यहाँ देख्यौँ। भनेपछि हामीले यो जुन डिराइभ गरेको एक्सप्रेसन छ यो एक्सप्रेसन भनेको के हो त हाम्रो ट्रान्सफर्मर इएमएफ को एक्सप्रेसन भयो। ठिक छ, अब यसको लागि चाहिँ यो डायग्राम बनाउनु पर्यो। यो डायग्राममा चाहिँ यो बी भेक्टर के गर्नु पर्यो लेट अस कन्सिडर अब क्लोज पार्ट यसो भनेर भन्नु जस्तो के हाल्छ हैन। यो यसरी देखाएपछि यो बी भेक्टर चाहिँ के छ त टाइमसँग भ्यारी छ। यो कन्डक्टरहरू चाहिँ के छ त स्टेसनरी छ है। त्यो भयो भनेदेखि यो बी को भ्यालु चाहिँ के हुन्छ त यो जुन लुप छ यो लुपमा इन्क्लोज भएको बी को भ्यालु के हुन्छ त फरक हुन्छ। त्यो फरक भएपछि यसमा इन्ड्युस हुन्छ करेन्ट इन्ड्युस हुन्छ भनेर देखाए सिद्धि। त्यस पछाडि के गर्न सक्छ हामीले अब बी को भ्यालु फरक भयो भने हामीले यो बेजर एक्सप्रेसनहरू युज गरेर यसलाई चाहिँ हामीले यस्तो खाले एक्सप्रेसन डिराइभ गर्न सकिन्छ है। यो भयो ट्रान्सफर्मर इएमएफ को। अब मोसनल इएमएफ पनि सेम हामीले के गर्न सक्छौँ त भन्दाखेरि मोसनल इएमएफ भन्नासाथ के भयो त कन्डक्टरलाई मुभमेन्टमा ल्याएको भयो। कन्डक्टरमा मुभमेन्टमा ल्याउनलाई के गर्नु पर्यो त भन्दाखेरि सर्टेन फोर्स एप्लाई हुन्छ हैन। सर्टेन फोर्स एप्लाई हुन्छ जसलाई हामीले इन टर्म्स अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्ममा रिप्रेजेन्ट गर्ने हो भने ई भेक्टर इक्वल्स टु फोर्स पर युनिट क्यू द्याट इज भी क्रस बी भेक्टर। अब त्यो फोर्स केले एप्लाई गर्ने त भन्दाखेरि त्यो पनि सेम इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले गर्दाखेरि एप्लाई हुने हो। त्यो कारणले गर्दा इएम को ठाउँमा हामीले के राख्न सक्छौँ त भन्दाखेरि भी क्रस बी भेक्टर। भी भनेको के हो त भेलोसिटी अफ कन्डक्टर है। कन्डक्टरलाई कति भेलोसिटीले चाहिँ मुभ गरेको छ त। क्रस बी भेक्टर भनेको के हो त म्याग्नेटिक फ्लक्स डेन्सिटी है। त्यो दुईटाको चाहिँ यसरी एक्सप्रेसन राख्न सक्छौँ हो। यो जुन एक्सप्रेसन छ यो भनेको के हो त मोसनल इएमएफ को चाहिँ एक्सप्रेसन भयो। अब यसमा पनि के छ त भन्दाखेरि जस्ट एउटा 1-2 लाइन मात्र छ है। मोसनल इएमएफ भनेको के हो डिफाइन गर्नु पर्यो। त्यस पछाडि 2 लाइनको चाहिँ यो एक्सप्रेसनलाई डेराइभ गरिदिनु पर्यो है। एक्जाममा त्यसरी सोधेछ। ओके, अब यहाँ पनि एउटा डायग्राम बनाएर यस्तो यस्तो हो भनेर देखाइदिनु पर्यो। किन यो डायग्राम बनाइदिनु पर्यो नि। यो फिल्ड युनिफर्म छ। यो भी भेक्टर चाहिँ के हो त भन्दाखेरि कन्डक्टरलाई मुभ गरेको छ भने यहाँनिर जुन प्रोड्युस हुने फोर्स छ त्यो भनेको चाहिँ क्यू भी भेक्टर प्लस बी भेक्टर हो। अब यसलाई अझ फर्दर चाहिँ हामीले ई भेक्टरको टर्ममा लाग्यो भने
भी भेक्टर क्रस बी भेक्टर भयो यसलाई चाहिँ यहाँनिर रिप्रेजेन्ट गर्यो भने के हुने भयो त EM को ठाउँमा हामीले के गर्न पायो भी क्रस बी त्यो कारणले गर्दाखेरि जुन EMF यसरी आएको छ यो EMF को भ्यालु भनेको भी क्रस E डट DL क्लोज इन्टिग्रल हुन्छ भनेर हामीले निकाल्न सक्छौँ अब फर्दर यसलाई अझ के गर्यो त भन्दाखेरि तिमीहरूले ड्रिल डाउन गर्ने हो भनेदेखि भी भेक्टरलाई पनि फर्दर के गर्न सक्छौ त जस्तै यो कन्डक्टर कुन डिरेक्सनमा मुभ गरेको छ y डिरेक्सनमा भनेपछि y डिरेक्सनको डिस्प्लेसमेन्ट पर युनिट टाइम दैट इज dy by dt लाई हामीले के डिफाइन गर्न सक्छौँ भी भेक्टर भनेर डिफाइन गर्न सक्छौँ दैट इज dy by dt इक्वल्स टु BBD भनेर यो भनेको के हो त b यसरी पनि हामीले के गर्न सक्छौँ त फर्मुला युज गर्न सकिन्छ है ल यो भयो हाम्रो मोसनल EMF ट्रान्सफर्मर EMF को कुराहरु है अब यसको न्यूमेरिकलहरु पनि छ न्यूमेरिकल पनि तिमीहरूले हेर्न सकिहाल्छौ है यो रिटार्डेड पोटेन्शियल्स भन्ने एउटा टपिक छ यो चाहिँदैन है यो चाहिँदैन हामीलाई चाहिँदैन है अब त्यसपछि के गरौँ त भन्दाखेरि जुन दुईटा हामीले मोसनल र ट्रान्सफर्मर EMF अब त्यो दुईटैलाई चाहिँ एउटैमा इम्प्लिमेन्ट गर्यो भने के हुन्छ त भन्दाखेरि दुईटैलाई एड गर्यो भनेदेखि के हुन्छ त भन्दाखेरि हाम्रो टोटल अथवा कम्बाइन वाला चाहिँ हाम्रो EMF आउँछ है त्यसलाई त्यो कम्बाइन गर्यो भने VMF कति हुन्छ त भन्दाखेरि VMF इक्वल्स टु E डट DL इक्वल्स टु एउटा यो आउँछ ट्रान्सफर्मर EMF बाट आएको प्लस यो भनेको मोसनल EMF बाट आएको दुईटा EMF चाहिँ यसरी एड हुन्छ ठीक छ यो भनेको हाम्रो टोटल EMF है यो भयो हाम्रो फाराडेज ल सँग रिलेटेड कुराहरु अब यसको न्यूमेरिकल छ न्यूमेरिकल चाहिँ तिमीहरूले गर्न सकिहाल्छ सजिलो छ भी भेक्टर दिएको छ भी भेक्टर दिएको छ भनेदेखि EMF भी EMF निकाल भन्छ अनि डिरेक्सन पनि रिप्रेजेन्ट गर भन्छ अहिले हेरौँ न त्यो हामी अर्को क्लासमा है त्यसपछि अर्को टपिक छ डिस्प्लेसमेन्ट करेन्ट अथवा डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी भनेको के हो त भन्ने चाहिँ यहाँ आउँछ अब एउटा यहाँ के छ भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट भन्दा डेल क्रस भन्दाखेरि माइनस डेल बी भेक्टर भनेको टाइम भ्यारिङ फिल्डको लागि तर यही कुरा चाहिँ हामीले टाइम इनभ्यारिङको केसमा के थियो भन्दाखेरि डेल क्रस ई भेक्टर इक्वल्स टु 0 थियो भनेपछि दुईटा के हुन्छ त भन्दाखेरि भ्यालुजहरु चेन्ज भयो टाइम भ्यारिएन्ट हुनासाथ चेन्ज भयो त्यो कारणले गर्दाखेरि हामी के भन्छौँ त भन्दाखेरि जुन कन्टिन्युटी इक्वेसन छ डेल डट जे भेक्टर इक्वल्स टु माइनस डेल रो भी बाइ डेल टी टाइमसँग भ्यारिएन्ट हो है टाइमसँग भ्यारी हुँदै जानेको हो त्यो कारणले गर्दाखेरि जुन हामीले अगाडि जुन स्टेडी फिल्डको लागि अथवा स्ट्याटिक फिल्डको लागि हामीले जुन एक्सप्रेसन युज गरेका थियौँ डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर भन्ने त्यो एक्सप्रेसनमा के हुन्छ त भन्दाखेरि त्यो एक्सप्रेसनमा हामीले के हुन्छ त भन्दाखेरि डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर लिँदाखेरि त्यो एक्सप्रेसनले चाहिँ के गर्दैन त भन्दाखेरि कन्टिन्युटी इक्वेसनलाई चाहिँ सेटिस्फाई गर्दैन भन्नुको अर्थ त्यसले दिने जुन एक्सप्रेसन जुन छ डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर र कन्टिन्युटी इक्वेसनलाई चाहिँ हामीले कम्पेरिजन गरेर हेर्यो भनेदेखि कन्टिन्युटी इक्वेसन र त्यसको भ्यालु चाहिँ के हुन्छ त म्याच हुँदैन भन्न खोजेको डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर छ मैले त्यसको चाहिँ के गरेँ त भन्दाखेरि कलको चाहिँ डाइभर्जेन्स लियो भने जहिले पनि 0 हुन्छ है डेल डट डेल क्रस एच भेक्टर गर्यो भने डेल डट जे भेक्टर आयो हैन डेल डट जे भेक्टर आउन साथ डेल डट डेल क्रस एच गर्यो भने त्यो 0 हुन्छ डाइभर्जेन्स अफ एनी कल इज 0 हुन्छ दैट इज डेल डट जे भेक्टर इक्वल्स टु 0 हुन्छ भन्यो भनेपछि त्यो के को लागि त भन्दाखेरि स्ट्याटिक फिल्डको लागि तर हामीसँग के छ भन्दाखेरि डेल डट जे भेक्टर भनेको कन्टिन्युटी इक्वेसनले के दिन्छ त माइनस डेल रो बाइ डेल टी दिन्छ भनेपछि त्यहाँनिर के आयो त भन्दाखेरि कन्टिन्युटी इक्वेसन्स र पोइन्ट फर्म अफ एम्पियर सर्किट ल के भयो त भन्दाखेरि कन्फ्लिक्ट भयो तिनीहरु बीचमा है त्यो कन्फ्लिक्ट आएको कारणले गर्दाखेरि के हुने भयो त भन्दाखेरि यहाँनिर एउटा सर्टेन टर्मिनोलोजी हुनुपर्छ जसले के गरेको छ त भन्दाखेरि यो एक्सप्रेसन दुईटै एक्सप्रेसनलाई चाहिँ भ्यालिड गरेको हुनुपर्छ भनेर कन्क्लुजन निकाल्यो हो त्यो कन्क्लुजन निकालेपछि त्यहाँनिर एउटा टर्मिनोलोजी जुन आउँछ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी अथवा डिस्प्लेसमेन्ट करेन्ट भन्ने चिज आयो है त्यहाँनिर के भयो त भन्दाखेरि जुन चाहिँ हिडन वाला हुन्छ त्यो चाहिँ के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट हो अब यहाँनिर के गर्छ त भन्दाखेरि उसले त्यसो भए यो डेल क्रस एच भेक्टर इक्वल्स टु जुन जे भेक्टर छ त्यसमा एउटा अर्को टर्मिनोलोजी हुनुपर्छ दैट इज जे भेक्टर प्लस जेडी भेक्टर जुन चाहिँ डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी हो यो राखेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर के हुन्छ त एक्सप्रेसन मिल्छ भनेर भन्यो त्यसपछि यो एक्सप्रेसन राखेपछि चाहिँ हामीले के गर्यो त फेरि त्यही डेल डट भनेको डाइभर्जेन्स अफ कल निकाल्यो डाइभर्जेन्स अफ कल निकालेपछि यहाँबाट निकाल्दाखेरि चाहिँ फाइनली के आयो भन्दाखेरि जुन डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी जेडी भेक्टर अथवा जी भेक्टर भनेर रिप्रेजेन्ट गर्छ त्यो इक्वल्स टु कति आयो त डेल डी भेक्टर बाइ डेल टी दैट इज टाइम भ्यारिएन्ट वाला एउटा कम्पोनेन्ट छ त्यो देखिनु पर्छ अनि मात्र के हुन्छ त कन्टिन्युटी इक्वेसनसँग एउटा त्यो जुन एम्पियर सर्किट ल छ त्यो चाहिँ भ्यालिड हुन्छ भनेर भन्यो हैन त्यो भनिसके पछाडी उले के गर्यो त भन्दाखेरि जी भेक्टर भन्ने टर्म नयाँ राख्यो भनेपछि मेरो अब नयाँ जुन एम्पियर सर्किट ल छ त्यो जुन टाइम भ्यारिएन्टको लागि के आउने रहेछ त भन्दाखेरि डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर प्लस डेल
जेडी अथवा डेल जी भेक्टर बाई डेल डी भेक्टर बाई डेल टी भयो, ठिक छ। जे भेक्टर प्लस जेडी भनेको डेल डी भेक्टर बाई डेल टी हुने भयो। अब यो हो भनेदेखि जुन डेल डी बाई डेल टी छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी है, डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी, ठिक छ। अब इक्जाममा कसरी सोधा हुन्छ भन्दाखेरि यसमा सोद्धाखेरि इक्जाममा यहाँ यसरी सोधेको हुन्छ है, दुईटा क्वेसन दुई तीनवटा थरीले सोधेछ। जस्तै इक्जाममा यही क्वेसनलाई लजिकल क्वेसन हो, 4 मार्क्स क्वेसन सोधेछ है, याद गरौँ है। एक्सप्लेन यहाँ हेरौँ है 7 नम्बरमा, हामी 6 नम्बरसम्मको अगाडिको भनेको थिएँ मैले, अब 7 नम्बरमा पुग्यो। अब धेरै क्वेसन छैन, 8 9 10 11 12 कतिवटा छ त 12 नम्बरसम्म छ। 1 2 3 4 5 वटा क्वेसनको पढ्नु बाँकी छ अब हामीले। अब हाउ एक्सप्लेन हाउ एम्पियर्स ल अथवा एम्पियर्स ल भन्छ त एम्पियर्स सर्किटल ल कन्फ्लिक्ट विथ कन्टिन्युटी इक्वेसन, भर्खर भन्यो नि कन्फ्लिक्ट विथ कन्टिन्युटी इक्वेसन। कसरी त भन्दाखेरि कन्टिन्युटी इक्वेसनले डेल डट जे भेक्टर इक्वल टु माइनस डेल रो भी बाई डेल टी भन्छ, तर एम्पियर सर्किटल लले के भन्छ त डेल डट जे भेक्टर इक्वल टु 0 भन्छ। भनेपछि यो दुईटा बिचको कम्प्लिट भयो। हाउ भन्न त त्यो भनिदिनु पर्यो। एन्ड हाउ इट इज करेक्टेड, हाउ इट इज करेक्टेड भनेको छ त्यहाँनिर के हुनुपर्छ त देयर मस्ट बी द सर्टेन टाइम भ्यारिङ कम्पोनेन्ट इन द डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर भनेर उसले जेडी भन्ने एड गर्यो, त्यो पछाडि चाहिँ त्यसको फाइनल सोलुसन निकाल्यो डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर प्लस डेल डी भेक्टर बाई डेल टी, यो भनेको चाहिँ सोलुसन भयो। हाउ इट इज सल्भ भनेको छ नि हैन, टाइम भ्यारिङ कम्पोनेन्ट एउटा एड गरेपछि सल्भ भयो, यसरी सोधेछ। अर्को फेरि यसैलाई चाहिँ के गरेर सोधेछ भने एउटै सोलुसन हो, करेक्ट द इक्वेसन डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर, एउटै क्वेसन हो है यो, माथि पनि त्यही भनेछ यहाँ पनि त्यही भनेछ, तर त्यहाँ माथि अर्कै तरिकाले सोधेछ, यहाँ चाहिँ अर्कै तरिकाले विथ नेसेसरी आर्गुमेन्ट्स एन्ड डेरिभेसन फर टाइम भ्यारिङ फिल्ड, यो निकाला भनेछ ल। भनेपछि यही कुराहरू भयो भने जे प्लस जेडी गर्नु पर्यो, सेम फर्मुला निकाल्दै हामीले डेल डी भेक्टर बाई डेल टी गर्नु पर्यो, यसरी चाहिँ सोधेछ। 4 मार्क्स हो, ठिक छ है ल। त्यसो भए हामीसँग के हुने भयो त भन्दाखेरि करेन्ट डेन्सिटी जुन डिस्प्लेसमेन्ट करेन्ट छ त्यसको भ्यालु निकाल्नु पर्यो भने हामीले अगाडि करेन्ट डेन्सिटीबाट करेन्ट निकाले जस्तै आई इक्वल्स टु इन्टिग्रेसन जे डट डिएस गरे जस्तै यहाँ पनि आइडी इक्वल्स टु के हुन्छ त जेडी डट डिएस हुन्छ। त्यसबाट हामीले करेन्ट डिस्प्लेसमेन्ट करेन्ट निकाल्न सकिन्छ है। अब यसलाई फर्दर हामीले के गर्न सक्छौँ त इन्टिग्रल फर्ममा लेख्दाखेरि डेल क्रस एच भेक्टर डट डिएस भेक्टर इन्टिग्रल सर्फेस इन्टिग्रल भयो भनेदेखि जे डट डिएस प्लस सर्फेस इन्टिग्रल जेडी डट डिएस अथवा डेल जी भेक्टर बाई डेल टी डट डिएस हुने भयो। अब यसलाई टोटल चाहिँ हामीले स्टोक्स थ्योरममै एप्लाई गर्यो भनेदेखि हामीले आई प्लस आइडी हुने भयो। आई प्लस आइडी गर्दाखेरि यो जुन एम्पियर सर्किटल ल छ यो नै चेन्ज हुने भयो, आई प्लस इन्टिग्रेसन डेल जी भेक्टर बाई डेल टी प्लस के इन्टु डिएस भनेपछि यो चाहिँ चेन्ज हुने भयो है। यहाँनिर आई मात्र हुन्थ्यो हामीले, अब टाइम भ्यारिङ फिल्डबाट के हुन्छ त यो आइडी भन्ने पनि एड हुन्छ है। अब यसरी आइसके पछाडि हामीले के गर्न सक्छौँ त भन्दाखेरि अब म्याक्सवेल इक्वेसनलाई चाहिँ लिस्टिङ गर्न सक्छौँ, ठिक छ। टाइम इन्भ्यारिएन्ट अथवा स्टिडी युनिफर्म अथवा स्टिडी अथवा युनिफर्म इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड भएको केसमा भनेको सेकेन्ड नम्बरको च्याप्टर र च्याप्टर 3 मा हामीले के गरेको थियौँ त स्टिडीवाला अथवा युनिफर्म फिल्ड्सहरू पढेको थियौँ, अथवा जसलाई हामी के भन्छ त टाइम इन्भ्यारिएन्ट भनेर भन्न सक्छौँ। अब त्यसमा पनि मैले भनेको थिएँ पोइन्ट फर्म र इन्टिग्रल फर्म हुन्छ, दुईटा फर्म हुन्छ भनेर है। पोइन्ट फर्म भनेको कहाँको त कस्तो खाले त भन्दाखेरि डेल्टा अपरेटरहरू भएकोवाला जुन छ त्यो फर्मलाई चाहिँ हामी के भन्छौँ त पोइन्ट फर्म अफ म्याक्सवेल इक्वेसन। अनि म्याक्सवेल फर्स्ट इक्वेसनको रूपमा हामीले के पढेको थियौँ भन्दाखेरि डेल डट डी भेक्टर इक्वल्स टु रो भी पोइन्ट फर्म अफ गस ल भनेर पढेको थियौँ हैन, यो भनेको म्याक्सवेल फर्स्ट इक्वेसन। त्यस पछाडि सेकेन्ड इक्वेसन कुन पढेको थियौँ त भन्दाखेरि सेकेन्डको इक्वेसनको रूपमा हामीले डेल क्रस ई भेक्टर इक्वल्स टु 0, त्यो कहाँबाट पढ्यौँ त भन्दाखेरि क्लोज पार्टमा वर्क डन 0 हुन्छ, क्लोज लुप इन्टिग्रल ई डट डिएल इक्वल्स टु 0 भनेर पढेको थियौँ हैन। त्यो भनेको हामीले यहाँनिर चाहिँ युज गऱ्यौँ डेल क्रस ई भेक्टर इक्वल्स टु 0 भनेको सेकेन्ड इक्वेसन भयो। अब थर्ड इक्वेसनमा हामीले के गरेका थियौँ त एम्पियर सर्किटल लको पोइन्ट फर्म डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर पढेको थियौँ हैन। त्यो कहाँबाट आएको थियो भन्दाखेरि एम्पियर सर्किटल लबाट हामीले निकालेको एक्सप्रेसन भयो, ठिक छ, म्याक्सवेल थर्ड इक्वेसन। अनि फोर्थ इक्वेसन भनेको गस लको म्याग्नेटिक फिल्डको लागि गस ल द्याट इज डिएल डट डी भेक्टर इक्वल्स टु 0। यो चारवटा एक्सप्रेसन भनेको के हो त भन्दाखेरि हाम्रो पोइन्ट फर्म अफ टाइम इन्भ्यारिएन्ट म्याग्नेटिक फिल्ड, त्यसरी टाइम इन्भ्यारिएन्ट म्याक्सवेल इक्वेसन्स पोइन्ट फर्म अथवा डिफरेन्सियल फर्म पनि भन्छ यसलाई है। अब अर्को छ यसैलाई हामीले के गर्छौँ त टाइम भ्यारिएन्ट, यदि टाइमसँग चेन्जेस आयो भने के हुन्छ त भन्दाखेरि जुन अगाडिको 1 नम्बरको एक्सप्रेसन र 4 नम्बरको एक्सप्रेसन छ त्यो चाहिँ चेन्ज हुँदैन, बाँकी दुईटा जुन क्रस प्रडक्टवाला छ त्यो चाहिँ के हुन्छ त टाइमसँग भ्यारी हुन्छ, त्यहाँनिर चाहिँ सर्टेन कम्पोनेन्टहरू एड हुन्छ।
भनेको डेल डट डी भेक्टर इक्वल्स टु रो बी भनेको चाहिँ फर्स्ट इक्वेसन त्यो जस्ताको तस्तै छ। सेकेन्ड इक्वेसन के भयो त भन्दाखेरि डेल क्रस ई भेक्टर इक्वल्स टु माइनस डेल बी भेक्टर बाई डेल टी। किन भन्दाखेरि टाइमसँग के छ त म्याग्नेटिक फिल्ड चेन्ज छ, त्यो कारणले गर्दाखेरि यो टर्मिनोलोजी चाहिँ एड भयो। त्यस पछाडि फोर्थ नम्बरको इक्वेसन के छ थर्ड नम्बरको इक्वेसन के छ डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर प्लस डेल डी भेक्टर बाई डेल टी। यो भनेको चाहिँ के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्टको कारणले गर्दाखेरि त्यहाँनिर के आउँछ त एउटा टाइम भ्यारिङ कम्पोनेन्ट एउटा एड भयो है। त्यस पछाडि फाइनल चाहिँ के हुन्छ त भन्दाखेरि गस ल वाला जुन छ डेल डट डी बी भेक्टर इक्वल्स त्यो चाहिँ सेम हुन्छ। भनेपछि यो चाहिँ टाइम भ्यारिङ फिल्डको लागि पोइन्ट फर्म भयो। अब यसैलाई के गरेको त भन्दाखेरि इन्टिग्रल फर्ममा लग्दाखेरि इन्टिग्रेसन साइन भएको वाला चाहिँ इक्वेसनमा कन्भर्ट गरेको। फर्स्ट हेरौँ त टाइम इन्भ्यारिएन्टको वाला डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर भनेको कहाँबाट आएको पोइन्ट फर्म अफ एम्पियर सर्किट ल। भनेपछि हामी के गर्न पायो त इन्टिग्रेसन क्लोज लाइन इन्टिग्रल एच डट डिएल इक्वल्स टु इन्टिग्रेसन जे डट डिएस यो गर्न पायो। यो भनेको हाम्रो के हो त भन्दाखेरि टाइम इन्भ्यारिएन्टको चाहिँ इन्टिग्रल फर्म भयो। सिमिलरली ई डट डिएल इक्वल्स टु 0 क्लोज लुपमा गऱ्यो भनेदेखि त्यो भनेको हाम्रो सेकेन्ड ई डट डेल क्रस ई भेक्टर इक्वल्स टु 0 को लागि भयो। डेल डट बी भनेको क्लोज लुप इन्टिग्रल सर्फेस इन्टिग्रल बी डट डिएस इक्वल्स टु 0 भयो। सिमिलरली डेल डट डी भेक्टर भनेको क्लोज लुप इन्टिग्रल डी डट डिएस इक्वल्स टु कति हुन्छ त रो भी डीभी है। यो भनेको चाहिँ हाम्रो के भयो त भन्दा डाइभर्जेन्स थ्योरमको पार्ट भयो हैन। त्यस पछाडि अर्को छ टाइम भ्यारिएन्टको केसमा जे डट जे प्लस डेल डी बाई डेल टी छ भने सेम अगाडिको केसमा जे को ठाउँमा जे प्लस डेल डी भेक्टर बाई डेल टी थपिने भयो, त्यो राखियो। यही कुराहरू चाहिँ हामीले यसैलाई चाहिँ हामीले यसरी एक्सप्रेसनको रूपमा राख्दाखेरि यो भनेको इन्टिग्रल। अब एक्जाममा सोधेको छ है लिस्ट आउट गर भनेर भन्छ, 4 वटा लिस्टिङ गर भनेर भन्छ है, त्यो 4 मार्क्सको सोधेको ल। यो भयो म्याक्सवेल्स इक्वेसन्स। अब अर्को छ फेजर फर्ममा पनि छ हामीले। फेजर फर्म भनेको चाहिँ हामी पछाडि पढ्छौँ ठिक छ। यति भइसके पछाडि हामी जाउँ वेभ इक्वेसनको लागि बेसिक कुराहरू। त्यसको लागि चाहिँ पहिला पढौँ पोलराइजेसन भनेको के हो त है। पोलराइजेसन भनेको के हो त। अब त्योभन्दा अगाडि जाउँ हामीले इलेक्ट्रोम्याग्नेटिक वेभ जुन छ त्यो कसरी चाहिँ फ्लो हुन्छ त, अथवा त्यो कसरी चाहिँ एउटा मिडियमबाट अर्को मिडियममा अथवा एउटा मिडियमभित्र चाहिँ कसरी चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभहरू चाहिँ प्रोपागेट हुन्छ त है। त्यो चाहिँ एकचोटि हेरौँ है इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ कसरी प्रोपागेट हुन्छ हैन। त्यसको लागि चाहिँ यो बुझौँ है। त्यो भनेको चाहिँ कस्तो त भन्दाखेरि योभन्दा पनि अझ क्लियरली हुन्थ्यो। यहाँ छ एउटा इलेक्ट्रिक वेभ हुन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभ हुनसाथ एउटा इलेक्ट्रिक वेभ हुन्छ, अर्को के हुन्छ त म्याग्नेटिक वेभ हुन्छ। हो त्यो इलेक्ट्रिक वेभ र म्याग्नेटिक वेभ दुईटा छ, त्यसको कम्बिनेसनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ। भनेपछि त्यसमा दुई थरीको के हुन्छ त वेभ चाहिँ निकाल्छौँ हामीले। भनेपछि हामीले वेभ इक्वेसन भनेर फर इलेक्ट्रोम्याग्नेटिक वेभ भन्यो भनेदेखि हामीले इलेक्ट्रिक वेभको इक्वेसन एउटा हुन्छ प्लस म्याग्नेटिक वेभको इक्वेसन। भनेपछि त्यो दुईटालाई चाहिँ हामी के गर्नुपर्छ त डिराइभ गर्नुपर्छ है। अब यसमा हेरौँ है, यसमा बुझ्नुपर्ने भनेको कस्तो त भन्दाखेरि प्रोपागेसन डिरेक्सन भन्छ। प्रोपागेसन डिरेक्सन अथवा प्रोपागेसन भनेको कुन डिरेक्सनमा हुन्छ भन्ने कुरो हुन्छ एउटा। अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि भ्यारिएसनको डिरेक्सन अथवा भाइब्रेसनको डिरेक्सन भनेर भन्छौँ। प्रोपागेसन डिरेक्सन भनेको कस्तो त भन्दाखेरि वेभ कतातिर चाहिँ अगाडि बढेको छ त त्यो डिरेक्सनलाई हामी के भन्छौँ त प्रोपागेसनको डिरेक्सन है। भनेको मैले इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ कुनै फ्री स्पेसमा मुभ गर्दै गरेको छ भनेदेखि कहाँबाट कुन डिरेक्सनमा चाहिँ गएको छ त त्यो डिरेक्सनलाई चाहिँ हामी के भन्छौँ त प्रोपागेसन। जस्तै यो केसमा हेरौँ त यो वेभ के छ यस्तो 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 गरेर साइनोसोइडल वेभ चाहिँ के भएको छ त भन्दाखेरि यसरी मुभ गरेको छ। अब यसरी मुभ गर्दाखेरि के छ त भन्दाखेरि यो जेड एक्सिसतिर के छ त अगाडि बढ्दै गएको छ। भनेपछि यहाँको पोइन्ट चाहिँ बढ्दै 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 कहाँ पुग्यो त यहाँ पुग्यो। भनेपछि कुन डिरेक्सनमा बढ्यो त जेड एक्सिसतिर बढ्यो है। जेड एक्सिसतिर के भयो त बढ्दै गयो। भनेपछि यो डिरेक्सन भनेको के हो त प्रोपागेसन। यो भनेको दुवै वेभको चाहिँ प्रोपागेसन डिरेक्सन एउटै हुनुपर्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ भन्ना साथ दुवै के हो त कम्बाइन भएर आएको। त्यो कारणले गर्दाखेरि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको जुन वेभ छ त्यो वेभको चाहिँ डिरेक्सन के हुनुपर्छ त प्रोपागेसनको डिरेक्सन एउटै हुनुपर्छ है। द्याट इज यो जेड एक्सिसको। अब त्यस पछाडि यो जुन छ मैले यहाँ रेड कलरको के हो त भन्दाखेरि इलेक्ट्रिक फिल्डको डिरेक्सन। इलेक्ट्रिक फिल्डको डिरेक्सन जुन भ्यारिएसन छ सरी यो म्याग्नेटिक फिल्डको भयो। इलेक्ट्रिक फिल्ड भनेको यो भर्टिकलवाला एक्स एक्सिसको डिरेक्सनको छ ब्लू कलरको, त्यो चाहिँ के भयो त भन्दाखेरि इलेक्ट्रिक फिल्डको डिरेक्सन भयो। भने इलेक्ट्रिक फिल्डको डिरेक्सनमा भाइब्रेसन अथवा भ्यारिएसन कतातिर छ भन्दाखेरि यो एक्स एक्सिसको भ्यालु डिरेक्सनमा भ्यारिएसन छ। भन्नुको अर्थ यो पोइन्टमा 0 छ, फेरि यो पोइन्टमा गएपछि एक्स एक्सिसमा
के भन्छ बढ्दै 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 गएको छ नि अनि पिकमा पुग्यो फेरि घट्दै घट्दै आएको छ भनेपछि त्यसको भ्यालु भेरिएसन चाहिँ कतातिर देखियो त भन्दाखेरि एक्स एक्सिसमा देखियो सिमिलरली यो जुन रेड कलर छ त्यो भनेको म्याग्नेटिक फिल्ड हो भनेदेखि म्याग्नेटिक फिल्डमा भेरिएसन कुन डिरेक्सनमा देखियो त वाइ एक्सिसमा देखियो हो यो भनेको के हो त भन्दाखेरि डिरेक्सन अफ भाइब्रेसन अर भेरिएसन भनेर भन्छौँ त्यसमा के भयो त भन्दाखेरि भ्यालु भ्यारी भएको छ तर प्रोपागेसनको डिरेक्सन भनेको कुन डिरेक्सनमा गएको छ त भन्दाखेरि जेड एक्सिस द्याट इज यो त डिफरेन्स बुझ्नु पर्यो भेरिएसन डिरेक्सन र प्रोपागेसन डिरेक्सन भनेको अलग अलग हो भनेर है ओके यो भयो अब यस्तै खाले हामीले अरू इमेजहरू पनि हेर्न सकिन्छ जस्तै यहाँ पनि त्यस्तै खाले छ यहाँ पनि के छ त डिरेक्सन अफ प्रोपागेसन भनेको यो डिरेक्सन भयो अनि डिरेक्सन अफ भेरिएसन भनेको चाहिँ यो डिरेक्सन र यो डिरेक्सन म्याग्नेटिक फिल्डको लागि यतातिर इलेक्ट्रिक फिल्डको लागि यतातिर भयो है अब अर्को भनेको के हुन्छ त भन्दाखेरि यसको जुन पिक भ्यालु छ साइनोसोइडल वेभको पिक भ्यालु छ त्यसलाई हामी के भन्छौँ त एम्प्लिट्युड भनेर भन्छौँ है यहाँदेखि यहाँसम्मको जुन म्याक्सिमम भ्यालु छ कुनै पनि साइनोसोइडल वेभको चाहिँ हाफ साइकलमा आउने होला म्याक्सिमम भ्यालुलाई चाहिँ हामी के भन्छौँ त एम्प्लिट्युड भन्छौँ त्यस पछाडि यिनीहरू दुईटा साइकल बिचको डिफरेन्स अथवा डिस्टेन्सलाई चाहिँ के भन्छ त ल्याम्डाले रिप्रेजेन्ट गर्छौँ जसलाई हामी वेभलेन्थ भनेर भन्छौँ यो भनेको चाहिँ हामीले नर्मल साइनोसोइडल वेभहरूको चाहिँ कन्सिडर गर्दाखेरि चाहिँ थाहा हुने प्यारामिटरहरू अब यस्तो हो भनेदेखि के हुन्छ त भन्दाखेरि हामीसँग अर्को पोलराइजेसन भन्ने छ अब पोलराइजेसन भनेको यहाँको पोलराइजेसन चाहिँ के हो त भन्दाखेरि अगाडिको पोलराइजेसन भनेको त हामीले एटोमिक प्रोपर्टिजमा बेस भएर बनाएको पोलराइजेसन भयो होइन कुनै पनि मेटेरियल्सको चाहिँ के छ त एटोमिक प्रोपर्टी त्यसमा भएको चार्जहरूको ओरिएन्टेसन्सहरूको कारणले गर्दाखेरि भएको जुन प्रोपर्टी छ त्यसलाई हामी अगाडिको केसमा चाहिँ पोलराइजेसन भन्छौँ तर यो केसको पोलराइजेसन भनेको कस्तो त भन्दाखेरि यो केसको पोलराइजेसन भनेको चाहिँ तिमीहरूको लाइटको पोलराइजेसन भने जस्तो कि लाइटको पोलराइजेसन भनेको पनि के हो त इलेक्ट्रोम्याग्नेटिक वेभको पोलराइजेसन हो नि होइन के गर्छौँ त भन्दाखेरि कुनै पर्टिकुलर डिरेक्सनको वेभलाई मात्र पास गर्ने बाँकीलाई के गर्ने त रेस्ट्रिक्ट गर्ने है तिमीहरूले चाहिँ पढ्यो होला फिल्टर भनेर डिजिटल फिल्टरहरू भनेर होइन कुनै सिग्नललाई चाहिँ के गर्नु पर्यो त सर्टेन फ्रिक्वेन्सीलाई मात्र पास गर्नु पर्यो भने के गर्छौँ त त्यो फ्रिक्वेन्सीको मात्र फिल्टर युज गर्छ हो त्यसो गरे जस्तै यहाँ पनि के हुन्छ त भन्दाखेरि पोलराइजेसन भनेको कस्तो त भन्दाखेरि कुन डिरेक्सनको वेभ मात्र मलाई चाहिन्छ त होइन कुन डिरेक्सनको मलाई चाहिँ फिल्ड मात्र चाहिन्छ त त्यो डिरेक्सनको फिल्ड मात्र मैले के गर्नु त मलाई चाहिँ लिनु त्यसको लागि के गर्छु त भन्दाखेरि पोलराइजर युज गर्छु जसले के गर्छ त बाँकी अरूलाई चाहिँ स्टप गर्छ त्यो डिरेक्सनको वेभलाई मात्र पास गरिदिन्छ है त्यस्तो खाले जुन मेकानिजम छ त्यसलाई हामी के भन्छौँ त पोलराइजेसन भनेर भन्छौँ है अब यहाँनिर सरल छ पोलराइजेसन भनेको इज द फेनोमेनन इन विच इलेक्ट्रोम्याग्नेटिक वेभ्स आर रेस्ट्रिक्टेड इन द डिरेक्सन अफ भाइब्रेसन है अल्सो पोलराइजेसन ल यो एउटा सकाउने पुग्यो अनि अल्सो पोलराइजेसन इज अ प्रोपर्टी अफ वेभ्स द्याट डिस्क्राइब्स द ओरिएन्टेसन अफ देयर ओसिलेटर्स ल अब यो सरल तिमीहरूले एकचोटि हेर्नु है अर्को क्लासमा हामी यहाँबाट सुरु गरौँला है त ओके सी यू इन नेक्स्ट क्लास हेभ अ गुड डे बाई बाई